Hello guys, namaste. It's me Anish Tamang aka Divinish. Ani hello everyone, म चाहिँ Elena Gurung aka Elena Don. And welcome back to my YouTube channel. So as a bunny, I have a guest here with me and she is Elena Don, the very famous Elena Don. I'm very thankful that she came to my YouTube channel and agreed to this collaboration, हैन. So यो collaboration को लागि चाहिँ we actually had last year नै plan गरेको थियौं तर lockdown and के भयो बीचमा हैन त्यसले गर्दाखेरि we couldn't continue it. So Elena को आफ्नै concept हो यो चाहिँ हैन मैले concept create गरेको हैन. The all concept credit goes to Elena herself, हैन. तर दुःख चाहिँ उहाँले गर्नुभएको सबै मैले concept मात्र दिएको मलाई यस्तो गर्न मन छ भने can we do भनेर नि उहाँले of course we can भनेर नि. So उहाँको concept चाहिँ she wanted to turn herself into half devil अनि half angel, हैन. So यो यसमा मलाई पनि वर्कआउट गर्न मन थियो but when Elena told me that she wanted to do it भनेपछि of course I can't say no भन्नै सक्दिन म. मैले बुक गरिसकेको यो लुक कसैले गर्दैन म बाहेक हैन. उसले त्यो लास्ट डे भनिसकेपछि पनि इभन म आफैले पनि गर्छु सोच्दाखेरि मैले हैन साच्चै एल्नाले भनेको छ कुनै न कुनै दिन we will do it भनेर चाहिँ I didn't do it, हैन. So but thankfully after a year we could collaborate finally and we are ready to do it today. So we're going to take you to the process of whole कसरी गरिरहेछ भनेर and also it will be followed by the Q&A session जुन मैले मेरो Instagram story post गरेको थिएँ. If you guys want to ask anything to Elena Don भनेर, so we'll be answering to all those questions as well and we'll be taking you guys through the makeup. So sit tight and let's go for the makeup. Let's go. So first thing I'm going to do is I'm going to block her eyebrows. यसको लागि चाहिँ I'm using a glue stick किनभने आज we'll be playing with lot of latex and skin adhesive सँग चाहिँ हामीले play out गर्छौं. त्यही भएर चाहिँ in that process उहाँको एकदमै cute little eyebrows चाहिँ नउकोस् भनेर चाहिँ I'm going to protect it using a glue stick, हैन. Okay. And so this glue stick actually going to work like a barrier so that के उहाँको चाहिँ eyebrows हरु निस्किदैन है. So Elena, मैले जुन Q&A गरेको थिएँ नि मेरो Instagram मा, so I got a lot of questions for you, हैन. So त्यसबाट मैले कति चाहिँ filter गर्नु पर्यो. I'm really so sorry because I had so many questions there, हैन. So I will try to ask her as much as I can, है. तर if your question couldn't come भने I'm really so sorry about that, हैन. So the first question that was तपाईं कसरी how your name Elena Don भनेर चाहिँ how did you come up with that name and why did you put that name Elena Don भनेर चाहिँ. So स्कुलमा हुँदाखेरि चाहिँ हल्का त्यस्तै भनौँ न गुड्डिने टाइपको थिए क्या म चाहिँ मुख भन्दा चाँडो हात चल्थ्यो मेरो हैन. अनि त्यसपछि क्लासमेटहरुलाई पिट्ने गर्थ्यो केटाहरुलाई नै पिट्थे नि त. अनि त्यहाँबाट चाहिँ खास गरी चाहिँ पहिला सुरु एलेना दिदी ओ दिदी आए नमस्कार गर भनेर भन्थ्यो क्या. अनि त्यसपछि पछि एलेना डन भनेर उनीहरुले नि एलेना डन भन्यो भन्दा नामसँगै अट्याच भएर एलेना डन भयो क्या. अनि इन्स्टाग्राम खोल्दाखेरि अनि ओके के राख्ने त ओके एलेना डन फाइन भनेर अनि त्यसैमा त्यो भएर चाहिँ त्यसरी कम अप पाएको नाम चाहिँ स्कुलमा एकदमै गुन्डिनी भएर. So like from the first day you opened up your Instagram त्यो Elena Don भनेरै छ. अब त्यो चाहिँ एक्ज्याक्टली चाहिँ मेरो सायद सुरुमा एलेना गुरुङ भनेर थियो होला है. मलाई एक्ज्याक्टली चाहिँ त्यस्तो मलाई याद चाहिँ आएन तर एज फार एज आई रिमेम्बर जबदेखि चाहिँ हल्का मेरो भिडियोजहरु मान्छेहरुको अगाडि एकदमै आउन थाल्यो पब्लिकली एप्रिसिएसन हुन थाल्यो त्यहाँदेखि चाहिँ एलेना डन भनेर जसमा मलाई याद छ एलेना डन भनेर. So thankfully मैले उहाँको आइब्रोज पहिले कभर गरेँ नत्र भने केही भन्नुभन्दा अगाडि मलाई पिटेर जानुहुन्छ हैन. जाने बेला त आइब्रोज छैन रे. So उहाँको आइब्रोज हुँदैन त मेरो आँखामा यत्रो सुन्नेको हुँदैन. So thankfully I did that है त. थम्बनेल खिच्नु पर्छ त्यसरी अनि यस्तो गरेर. So here is the prosthetic जुन मैले बनाएको थिएँ एल्नाको लागि हैन. So हाफ उहाँको हाफ फेसमा चाहिँ यो डिमन हुन्छ भने अर्को फेसमा चाहिँ फेरि उहाँको angel हुन्छ. I am buddy हुन्छ. So अब यसलाई अप्लाई गर्नको लागि चाहिँ I'll be using two different things. एउटा चाहिँ spirit gum र अर्को चाहिँ liquid latex है. So with that note I'm going to ask you another question. So अर्को question रहेको छ why is Elena Don not active in YouTube भनेर जुन चाहिँ मलाई पनि एकदम सोध्न मन थियो हैन. Since your content is so much viral in Instagram and especially in TikTok as well हैन. So why you've never planned पहिले प्लान गर्नु भएको छैन कि नगरेर पनि you stopped doing it कि
What was the reason? सो युट्युबमा चाहिँ कस्तो भयो भने युट्युब चाहिँ खास गरी खेलाचीमा यसलाई खोलिदिउँ न त भनेर खोलेको हो नि त इन्स्टाग्रामकै फलोअरहरूले मलाई पुस गर्नु भएको भएर खोल्नुहोस् भनेर खोलेको हो खास गरी चाहिँ अनि पछि अब इन्स्टाग्राममा चाहिँ अब मेरो स्पेसिफिक कन्टेन्ट छ नि त कमेडी हाल्छु यताउति गर्छु नि त युट्युबको लागि चाहिँ अब मैले जे पाइ त्यही हालिरहेको थिएँ क्या च्यालेन्जेसहरू जे मन लाग्छ त्यही हालिरहेको थिएँ नि त अनि फर युट्युब मलाई चाहिँ अब चाहिँ लाइक कन्टेन्टहरू स्पेसिफिक क्रिएट गरेर युट्युबको लागि चाहिँ के गर्न मन छ अनि वी आर वर्किङ अन द्याट एज वेल अनि यो लकडाउनले गरेर चाहिँ कतिवटा प्रोजेक्टहरू पुस भएको भएर नभए कमब्याक गर्ने प्लान थियो सो कमब्याक गर्ने सोच्दैछु अनि इट्स गन बी ह्युज भनौँ न But I think a lot of people have the same question. Even मलाई पनि हुन्छ नि like YouTube मा किन एक्टिभ हुनु भन्छ हैन सो जुन हामीले इन्स्टाग्रामहरुमा गरिरहेको हुन्छ I think it's more of like a short clipले गर्दाखेरि चाहिँ it's more easy to create content but when it comes to YouTube you have to like make a एकदमै लामो लेन्थी भिडियो नि त हैन स्पेसिफिक हुन पर्छ के हाल्दैछ न अहिले पनि अब अहिले भर्खर बिस्तारै I'm starting YouTube मा पनि एक्टिभ हुनको लागि हैन तर it's so hard to you know create that content and shoot गर्नु पर्यो and everything गर्नु पर्यो so it's like एकदमै हेक्टिक हुन्छ Instagram मा it's so easy हैन Instagram TikTok especially TikTok मा पनि easy नै छ but YouTube मा चाहिँ it's like a next big thing हैन अर्को कुरा चाहिँ अब इन्स्टाग्राममा सर्ट भएको भएर मान्छेहरुको अटेन्सन स्प्यानको लागि ठिक्क हुन्छ के अब युट्युबमा हामीले भिडियो लेन्दी बनाउँछ नि त अनि मान्छेलाई त्यो हेर्नको लागि अटेन्सन ग्र्याब गरिराख्नको लागि चाहिँ के हाल्ने भन्ने कुरामा चाहिँ धेरै क्वेशन्सहरु उठ्छ के सो इभन अहिलेको यो भिडियो नि हेर्नु हामी त्यो कुरा गरिरहेको छौं हैन सो आई होप यु गाइज गेट इन्गेज्ड अन दैट आवर कन्भर्सेसन अटेन्सन लिइराखेको छौं होला हामीहरुले हैन सो या सो यु आर कमिङ अप सुन हैन युट्युबमा पनि सो शी इज कमिङ अप सुन सो डोन्ट फर्गेट टु उहाँको नयाँ च्यानलमा सब्स्क्राइब गर्न नभुल्नु र अनि obviously मेरोमा पनि सब्स्क्राइब गर्न नभुल्नु होला है त So our mere prosthetic glue thing is already set. Now it's ready to be put on her face. But before that, I have another question for you, Aina. So this question is, did Elna ever faced emotional breakdown? Because we see you always being so jolly, so happy. Aina, tapako videos हेरेर हामीलाई यस्तो रमाइलो feel हुन्छ हैन तर every happiness को मान्छेको पछाडी जहिले पनि there is a sad story भन्ने पनि हुन्छ कति जनाको हैन. So do you ever have those kind of story that you have had in the past? You got a question. Okay, so right question is Elenaलाई हप्तामा कतिचोटि मेन्टल ब्रेकडाउन हुन्छ इमोसनल ब्रेकडाउन द्याट इज द राइट क्वेसन क्या अभियसली म चाहिँ कस्तो छु भने अब जसले मलाई देख्नुहुन्छ आइएम भेरी बब्ली म एकदमै हाँसिरहेको हुन्छु जोक गरिरहेको हुन्छु हैन तर कतिपय कुरा चाहिँ मलाई केही सिचुएसन नराम्रो दुःख लाग्दो सिचुएसन भनेको छ भने चाहिँ आई बटल इट अप इनसाइड क्या म चाहिँ त्यस्तो खालको छु हैन अनि त्यसपछि बटल गर्छ नि अनि जुन दिन एकदमै गाह्रो हुन्छ नि अनि त्यसपछि बस्ने वहाँ रुने हो सबै इमोसन निकाल्ने अनि ब्याक थियो ओके हाई सो मेरो चाहिँ त्यस्तो हुन्छ अनि कहिलेकाहीँ चाहिँ आफ्नो फिलिङ्सहरू धेरै बटल अप इनसाइड गरेर त्यो चाहिँ मैले रियलाइज गरेको बटल अप इनसाइड गरेको भएर अरू मान्छेमाथि त्यो पोख्ने पनि हुँदो रहेछ क्या त्यही भएर त्यस्तो चाहिँ नगर्नु म जस्तो चाहिँ नहुनु डोन्ट बी एलेना डोन्ट बी लाइक मी आफ्नो इमोसन्सहरू तपाईँलाई जे फिल भइरहेछ त्यही मोमेन्टमै निकाल्नुहोस् कसैलाई सेयर गर्नु मन छ भने सेयर गर्नुहोस् म जस्तो चाहिँ नहुनु तर लाइक इट्स बेटर द्याट यु टेल इट टु समवन हैन आफ्नो क्लोज फ्रेन्ड्स या आफ्नो फ्यामिलीमा कोही क्लोज हुनुहुन्छ भने इफ यु हेभ सिब्लिङ्स भने चाहिँ आई थिङ्क इट्स बेटर टु सेयर विथ देम लाइक वाट्स ह्यापनिङ टु बिकज आफूले एकदम बटल अप गरेर राख्यो भने चाहिँ एकैचोटि ब्रस्ट अप हुँदाखेरि चाहिँ थिङ्स माइट गेट रङ अनि इट माइट टेक अ भेरी ब्याड टर्न के सो त्यही भएर चाहिँ उहाँले भनिहाल्नुभयो डोन्ट बी लाइक एल्ना डोन्ट थोरै फिलिङ्स थोरै केही मनमा भडास हुने बित्तिकै निकालिहाल्नु द्याट्स बेटर किन त्यो गर्दाखेरि बरु कसैलाई चित्त नबुझ्ला कोही चित्त दुखाइ होला तर पछि ठुलो फिलिङलाई यति बडलप गरेर एकैचोटि निकाल्दाखेरि त्यही भने जस्तै नराम्रो केही हुनसक्छ क्या त्यही भएर सो आज तिमीलाई केही भएन मलाई पनि भनिहाल है सुरुमै म भन्छु यसको एन्डमा त्यस्तो के भएको छैन आज त ओके So prosthetic talent process it's completely सक्यो अब हैन so she has to take a lot of patience lot of pain during the process I can very much understand यस्तो irritations हुन्छ अहिले यो गर्ने बेलामा हैन but still she bared it I'm really happy and thankful for that है so पुरा throughout the process सुते पनि हैन अनि सुमित्रा भाइले चाहिँ एकदमै ह्यान्डल गरेर चाहिँ गर्नु पर्यो but this is the final prosthetic pressed up हैन so we've used actually latex अनि त्यसपछि स्प्रेड गम हैन अनि त्यो होल्डलाई अझ स्ट्रङ बनाउनको लागि चाहिँ मैले कटन्सहरू पनि युज गरेको छु कटन र लेटेक्सको मिक्सचरले चाहिँ इट क्यान वर्क लाइक अ प्लास्टर अन योर फेस सो इट रियली स्टेज भेरी स्ट्रङ अनि तपाईँको प्रोस्थेटिक पनि कहिले
move on पनि हुँदैन so अबको पालो रहेको छ अब we gonna paint all this so जस्तै अघि नै भनिसके half is going to be angel and half is going to be a devil है तर before we move forward there is another question and that is it's very interesting one हजुरको relationship कताबाट start भएको and you want to listen your love story lots of love हाम्रो love story चाहिँ actually we met on Instagram. Oh, it's a social media love story. Oh, wow. So he was a fan. He was a fan actually. So he was a follower right? अनि त्यसपछि मलाई Instagram message गर्यो like मेरो स्टोरीहरुमा रिप्लाई गरिरहेको हुन्छ रहेछ क्या अनि मेरो स्टोरीलाई रिप्लाई गरिरहेको हुन्छ रहेछ अनि एक्चुअली चाहिँ त्यहाँ कलेजको इस्यु हुँदाखेरि डिसअपोइन्टेड भयो क्या त्यही त कस्तो खालको कलेज रहेछ म्यानेजरले कम्प्लेन गर न यताउति भनेर मेसेज गरेको थिएँ मलाई क्या छ क्या ओ मलाई सपोर्ट गरेछ है अनि त्यहाँदेखि वी स्टार्टेड टकिङ कुरा भयो अनि त्यसपछि हि केम टु नेपाल अनि नेपाललाई भेट भयो अनि नेपाल आएको बेला हि प्रपोज मैले एन्सर दिएन क्या मैले आइम जस्ट लाइक नट रेडी मलाई लाइक गिभ मी सम टाइम भने उसले चाहिँ ल ठिकै छ भने मैले 1 महिनासम्म एन्सरै दिइनँ प्रपोज गरेँ मैले अनि 1 महिनापछि आई सेड ओके लाइक yes I love you as well भनेर अनि त्यसपछि हाम्रो रिलेसनसिप चाहिँ त्यसरी स्टार्ट भएको हो सो बेसिकली it's a social media love story भनौँ wow social media video it's a fanboy turned into a boyfriend correct त्यसो अब म पनि अघि मेरो डिएमहरु चेक गर्न थाल्नु एकदमै धेरै यो तिम्रो सोल्डर त डिएम सकतै छ कि त्यही त एक्ज्याक्टली अब म एकदम चेक गर्न थाल्नु अब I should start checking each and every DM and त्यसरी त्यसलाई रिप्लाई गर्नु पर्यो कोही obviously I'll let you know so that was an interesting love story in social media but त्यो पनि fan turned up into a boyfriend and then you had like a long distance relationship before right so okay so that was interesting he's the lucky one I think you guys both are very lucky to find each other thank you so as you can see our painting process suru pani bhaisakyo हैन so we've almost completed the devil cycle look like so this is how it looks like after coloring and halka black le contrast दिएर हैन so यसलाई कतिको एक्साइटेड भइरा छु अहिलेलाई I am एकदमै excited to see मेरो final look so I have another very interesting question for you Aina so this is the question what would be her first reaction if her boyfriend turned into gay यो क्वेशन मलाई आएको थियो नि आएको थियो I did this question for a magazine उहाँको क्वेशन चाहिँ यो प्राइड मन्थकै बेलाको थियो ए ओके त्यो चाहिँ के क्वेशन थियो भने if your partner comes out to you and says that he is gay what would be your reaction भनेर अब यस्तो हो क्या if he is gay I'm very fine with that हैन I would be very supportive मैले कसैले तिमीले आफूसँग राखेर जबरजस्ती माया गर भनेर गरेको माया नि के माया हो जबरजस्ती गर्न मिल्दैन the hard ones what it wants हैन अब उसलाई मसँग छैन भने all I can do हुन्छ नि being his former partner मैले उसलाई गर्न सक्ने भनेको I can just be a supporter and be supportive of what he does and उसले लिएको डिसिजनहरु पनि सपोर्ट गर्न सक्छ and I would be very happy उसले आफूले गर्न मन लागेको कुराहरु फाइनली गर्छ भने I would be very happy म चाहिँ सपोर्ट गर्छु I support if he comes out and gay to me so because कतिजना मान्छेहरुको चाहिँ they actually because in fear of society in fear of being bullied and I think a lot of I mean like I myself when I was young I used to date girls and I'm back in my school days or my college days when I was very confused about my sexuality and so त्यस्तो बेलामा चाहिँ you just to show off to people you actually you know like pretend to be straight and I've seen a lot of people going through the same phase and so even if like people are doing that but कुनै एउटा फाइन मोमेन्ट आउँछ जहाँ चाहिँ they finally accept themselves and they express their sexuality and so त्यस्तो बेलामा चाहिँ when they do it I think कतिजना चाहिँ उनीहरु चाहिँ के भन्छ भने like you were straight how come you can be gay भनेर भन्छ के and I think that's a very wrong way to say that हैन so त्यस्तो बेलामा चाहिँ I think it's better that you support your friend and instead of हुन्छ नि उनीहरुलाई उनीहरुको सेक्सुअलिटी अझ क्वेसन गर्नु भन्दा पनि it's better you support them for who they are तिम्रो ठाउँ नै होइन के क्वेसन गर्ने तिमी मसँग हुँदा त त्यो कसरी के भयो भनेर त्यो that is not your place to question उसलाई भन्न मन लाग्छ नि उ आफैले शेयर गर्छ भने पुरो सुधारले शेयर गर्छ भने that's fine तर उसले शेयर गर्दैन भने you don't need to question के कसरी के गरेर के भएर मलाई त किन थाहा भएन यताउति भनेर चाहिँ don't do that त्यो गर्ने गाह्रो हुन्छ yeah just like keep supporting like you've been supporting since the day one even if you are like former partner or yeah friends the better thing is to not to question their sexuality but to support them for coming out and expressing their actual feelings मेरो
मेरो बोयफ्रेन्डसँग चाहिँ वी टक अबाउट दिस स्टफ अ लट क्या हामी कति कुरा गरिरहेको हुन्छ अनि मैले पनि उसलाई सोध्छु क्या इफ हुन्छ नि लाइक सम डे आई कम अप टु यु एन्ड आई से कि ल ओके मलाई चाहिँ केटीहरू मनपर्छ आई प्रिफर गर्ल्स भनेर के गर्छ भन्यो भने उसले पनि त्यही भन्छ कि हुन्छ नि देयर नथिङ आई क्यान डु अनि आई क्यान जस्ट बी सपोर्टिङ मैले त्यति नै गर्न सक्छु भने कि अब तँलाई जबरजस्ती होइन मलाई माया गर छोड्दै यस्तो कुरा भन्नु मिल्दैन अहिले भन्छ क्या उसले त्यही हो सपोर्टिभ हुन बाहेक हामीले गर्न सक्ने भनेको त्यति नै हो सपोर्टिभ गर्ने Yeah, so please be supportive and please be positive as well. Yes. Period. So we have started our Angel ko part pani. So Angel ko lagi se we are moving forward with white. Ani there's gonna be pink, there's gonna be gold. So she's gonna look like a golden diva, and we even have her headpiece ready. Ekdamai sano cute little wings for her. So before we move forward, there's another question for Ella, and that is, can you please share with us your most embarrassing moment? Okay, embarrassing moment भन्ने बित्तिकै चाहिँ मेरो रिसेन्टली भएको लकडाउन अगाडि भएको एउटा मलाई सिचुएसन याद आयो के भएको थियो भने म मेरो छोरीसँग रिलेसनले छोरी पर्नेसँग म ड्रामा नाटक हेर्न गएको थिएँ नाटक घरमा मण्डला थिएटरमा अनि त्यसपछिमा त्यहाँ चाहिँ के ड्रामा नाटक लागिरहेको थिएन अर्थ नलागेमा भन्ने ड्रामा लागिरहेको थियो होइन अनि त्यसपछि गएको थिएँ अनि त्यहाँ स्टेजमा एकजना एकदमै चिनेको जस्तो अनुहार देखेँ क्या मैले अनि त्यसपछि मैले मेरो उसलाई के भने मेरो छोरा ओइ यो केटा त टिकटकमा हामीले देखेको होइन भन्यो अनि उसले पनि मलाई छ्यामा मलाई पनि त्यस्तै लाग्यो हामीले देखे जस्तो लाग्यो भनेर भन्यो क्या अनि त्यसपछि ए है भनेर भन्यो अनि त्यसपछि के भयो भने ड्रामा सकियो नाटक सकियो सबैजना निस्क्यो अनि त्यसपछि अब निस्किसकेपछि त एक्टरहरूलाई भेटिन्छ अप्रिसिएट गरेकोहरूलाई ल तपाईँको चाहिँ एकदमै राम्रो लाग्यो मलाई अझै बेटर गर्नु जाँदा यसो भन्यो नि त अनि त्यसपछि मैले के गरेँ भने म भन्छु मैले के गरेँ त्यो केटा भरेबाट होरिँदै थियो म यस्तो कन्फिडेन्टका साथ यत्रो ठुलो स्वरले मैले सुमन गरेँ क्या होइन अनि त्यो केटाले यस्तो गरेर गर्यो अनि मैले आउन हो गरेर गरेँ आएँ होइन आयो त्यो केटा आयो बोल्यो अनि मैले तिमी त कस्तो राम्रो नाटक गर्दैछौ मैले तिमीलाई टिकटकमा देखेको थिएँ तिमी नै रहेछौ म कस्तो कन्फ्युज भइरहेको थिएँ भनेको अनि त्यो केटाले हे थ्याङ्क यू हे गरेँ होइन भरे त्यो केटाले मेरो छेउमा आएर ओइ मेरो नाम त निशान हो नि सुमन होइन म मरेँ मलाई अनुहार लुकाउनु ठाउँ कहाँ खोजौँ भएको थियो क्या अब त्यत्रो मान्छेको अगाडि मैले यसरी अझ पुरै एक्साइटेड छेउमा यसरी लिटरली यसरी म त डेड मैले त घर गएर त्यसलाई मेसेज देखेँ ओइ मलाई त यस्तो लाज लाग्यो मलाई थाहा नै छैन मलाई कति इम्बेरेसिङ फिल भइरहेछ भनेर मेरो कन्फिडेन्स कहाँसम्म चाहिँ थियो रहेछ भन्ने बुझ्नु छ म त कहिले बिर्सिदिन होला यार So, are you guys still in Instagram? Like, अनि त्यसपछि मैले उसलाई गरेँ इन्स्टाग्राम फलो गरेँ अनि त्यसपछि मैले के भने नि आजदेखि तिम्रो नाम सुमन कसरी तिम्रो नाम के हो भने सुमन भन अनि किन भन्दाखेरि एलेनाले नामकरण गरिदिएको ड्रामा नाटकको दिन भनेर भन्नु भनेको हाँस्दै थियो आहा गरेर तर द्याट वाज द मोस्ट इम्बेरेसिङ अरूले सुनेन होला है तर कत्रो आफूलाई चाहिँ भित्रमा हुन्छ यु गेट द्याट भाइब हुन्छ आई नो नि त मैले के गरेँ भनेर म त ओके रातो पिरो भएर अनि जाने बेलामा ए ल बाई अक्वर्ड के अब कस्तो के भन्ने भन्ने द्याट्स टु ब्याड इमेजिन गर्नु न त्यो यस्तो कहिलेका यस्तो मोमेन्ट हुन्छ नि कोही तपाईँको नजिक आउँछ नि एकदम बिग फ्यान मलाई भएको छ क्या अर्को सिचुएसन चाहिँ त्यो चाहिँ अर्कोको साइडबाट बिग फ्यान तपाईँको सबै भिडियो हेर्छु नि त्यस्तो थियो अनि इन्स्टाग्राममा तपाईँको नाम के छ अरे डेड मलाई डेड ओके म फलो गर्छु त्यसो त म त ओके अनि भने एलेना डन छ भन्ने त्यसपछि के भन्ने हो उसलाई भित्र त उसलाई पनि भयो होला त्यो फिलिङ हुन्छ लाइक मैले यस्तो त भने त लास्टमा गएर आई डोन्ट इभन नो वाट्स रियल नेम इज भनेर त्यो पियर प्रेसर साथीहरूले एकदमै त्यो फ्यान गर्छ गर्दाखेरि उसलाई पनि गर्नु पर्यो भने त छुट्टै कुरा हो तर कस्तो अब त्यो के भन्ने क्या अब रङ टाइमिङ चाहिँ हल्का मिलेन भनौँ न म मरेँ भने पनि त्यो कुरा चाहिँ मेरो दिमागमा फ्रेसै हुन्छ होला क्या मैले रङ नामले बोलाएको थिएँ भनेर कस्तो कन्फिडेन्स होला क्या सोच्नु
next level of confidence. अझ फेरि अर्को त्यही बेला तिमीले मलाई चिन्दैन होला म चाहिँ एलेना डन ल सिसले आफ्नो बेइज्जत गरे हो के सिसले आफ्नो बेइज्जत गरे हो त्यहाँ आफूलाई त प्रमोट पनि गरेर आयो प्रमोट गराएको मैले पनि पुरै ए यसो गर्दै हाई सुमन तिमीले चाहिँ मलाई चिनेन होला म चाहिँ एलेना मलाई दाँत किर्नको लागि आफूले गरेको कुरा सुनेर त्यस्तो चाहिँ नगरौँ है गाइस प्लिज. So guys, this is the completed look for Elna, and we had super fun throughout the process. कति कुरा हामीले फिल्म पनि गर्न पाएनौँ हैन, because it was just a lot for you guys to take in, right? So and this is the completed look. This is how Elna's fantasy was to be created, half side angel and half side devil ma. So हाम्रो Elna जी को बाट म नै सुन्न चाहन्छु म उहाँलाई कस्तो फिल भइराछ भनेर. Elna जी प्लिज आफ्नो डिस्क्राइब गरिदिनु होला. मैले चाहिँ सोचेको भन्दा the look turned out so well. मैले दिमागमा चाहिँ यस्तो खर्च चाहिँ सोचेको थिइनँ हैन. I just wanted like basic तर oh my god prosthetic यस्तो add गरेर this is my first experience and I love how it turned out. मलाई अति नै मन परेको. I'm so glad to know that you loved this one, and I'm very happy that I could turn your fantasy into a reality. And एक वर्ष भयो पनि देर आए बट दुरुस्त आए भने जस्तै भयो हैन. So I'm really happy for that, and I'm also thank yous to all the guys who asked question for Elna को लागि. There were so many questions which obviously I couldn't ask सबैजनाको हैन. But there is one final question that I want to ask her. Elna, you've also been a victim of being bullied हैन. त्यसपछि you've been bullied about your body हैन. मान्छेमा body shame पनि गरेको छ in your TikTok videos and everything हैन. So there was a question that she wanted to ask you on the opinion, the आफ्नो opinion in regards to body shame, self-love, racism. So what do you have to say on that? मेरो एउटै कुरा भनेको चाहिँ लिभ अनि लेट लिभ हैन. कुनै मान्छेले चाहिँ तिमीलाई आएर बदर गरिरहेछ छैन, तिम्रो आफ्नो सेफ स्पेसमा आएर तिमीलाई कोट्टाइरहेछ छैन भने डोन्ट गो एन्ड बदर द्याट पर्सन. आफ्नो ठाउँमा तिमी आफ्नो काम गर, डु वाट यु लभ हैन. अरूलाई बदर नगर, अरूले बदर गर्न आउँछ भने पनि जस्ट इग्नोर भन्ने कुरा हो क्या. अनि एट द एन्ड अफ द डे वी आर अल ह्युमन बिइङ्स, वी निड इच अदर हैन. हामी लिभ गर्नको लागि वी निड इच अदर. त्यही भएर लेट्स सपोर्ट इच अदर. अनि त्यही नै भन्न चाहन्छु, अरूलाई बुली नगर्नु. So we get this a lot of times, Elna, me, हामीहरू, we are, I think, one of the very much a victim of, being bullied. Sometimes about our sexuality, sometimes about our body weight, sometimes about our color, So TikTok go through, but even in Instagram as well, you receive a lot of hate and negativity. And I ask this question to everyone, okay? Like, how do you deal and how do you tackle with it? Because it's so, sometimes it's like, एकदम frustrating हुन्छ नि हैन. र जुन एल्नाले भन्यो अगाडि पनि that sometimes you bottle up all this emotions, so कहिलेकाहीँ आफूमा राख्दै पनि you do things that you are not meant to do it, and त्यसमा the self harming is one of the biggest thing, so this is a request. I know this is not going to be, and not everyone's going to agree to it, but if you can, don't judge people, just because your one word can actually affect a person's mentality. Like them affect huncha, so don't judge, all you say live and let live. So this is the completed look, and I hope you beautiful people have loved and enjoyed it. Don't forget to check our work in our Instagram, and don't forget to support me on subscribing to my channel. Don't forget to like, comment, and also subscribe to my new YouTube channel. Newest YouTube channel. Sorry about that. And special thank you to Elna for giving me this opportunity to work on you as my canvas. I am so very happy for this. Thank you so much, Elna, and thank you guys. We love you so much. Bye bye. Love you.